हामीसँग छ हुनुहुन्छ टिस्टा भ्याली समष्टिबाट आउनुभएका स्वतन्त्र उम्मेदवार र उहाँसँग हामी कुराकानी गर्नेछौँ। तपाईँको आफ्नो परिचय चाहिँ पटक दिनुहोस् न। नमस्कार सम्पूर्ण, मेरो नाम चाहिँ प्रमोद छेत्री, म टिस्टा भ्यालीबाट हो। म टिस्टा भ्यालीबाट हो अनि म एकदमै कमानमा काम गर्ने श्रमिक हो। अनि आज अब एउटा भन्नुपर्दाखेरि चाहिँ अब एउटा कहीँ न कहीँ एउटा दार्जिलिङमा अब हेर्नुहोस् चुनावको माहौल छ र 70% मान्छे चाहिँ जहाँ कमानमा बसोबास गर्छ अनि कानुनले हामीलाई के अधिकार दिन्छ भन्ने कुरो त्यो जगाउनु पनि पर्छ। हामी जहिले पनि एउटा बृहत् पपुलेसन चाहिँ कमानमा छौँ तर हामी कमानमा जहिले पनि कमानभित्र रोएर हाम्रो लागि केही गरिदिएन भने आफै कहिले पनि अघि आउँदैन। त्यही कारण सम्पूर्ण दार्जिलिङको नेतृत्वहरूलाई यो देखाउनु छ हामी पनि अस्तित्वमा आउनु छ किनभने हामी पनि छौँ। किनभने आज हेर्नुहोस् सम्पूर्ण पहाडको कुनै सम्पूर्ण टोटल नेतृत्वलाई म यही भन्छु कसैले पनि कमानको निम्ति केही पनि गरेको जस्तो लाग्दैन र हामी अस्तित्वमा आउनुको निम्ति आज म आएको कुनै जित्नुपर्छ होइन म यो गर्छु त्यो गर्छु भन्ने हिसाबले होइन तर यो सबै सबैलाई सन्देश जाओस् प्रत्येक श्रमिकले आँट गरोस् अनि 84 बगान जो कमानमा छ 84 बगानबाट हामी खुसी छैनौँ। हामी 70% मान्छेमा अन्याय भएको छ। कुनै पनि प्रावधान कुनै पनि व्यवस्था आयो भने कमानलाई सोच्नुपर्छ भन्नु आवाज निकाल्नु हो भने आज सम्पूर्ण 84 कमानबाट म जस्तो एउटा लेबर एउटा श्रमिक पनि निस्किनु जरुरी छ भनेर यही सन्देश दिनु चाहिँ हाम्रो मेन उद्देश्य हो। विशेष र विशेष तपाईँहरूको क्षेत्रबाट है एउटा पार्टीको पनि एउटा अलिकति स्ट्रङ क्यान्डिडेट छ है तपाईँहरूले आफ्नो उम्मेदवारी त या त आफूले जित्ने कुरामा है कतिको चासो हुन्छ? मैले भने म सर्वप्रथम त अब मैले आफ्नो परिचय दिँदा म एउटा कमानमा खट्टी खाने मजदुर हो। अहिले पनि म कमानमै काम गर्छु अनि आज टिस्टा भ्याली एउटा तकदा टिस्टा भ्याली समष्टिमा चाहिँ टिस्टा भ्याली जुन कमान छ सबैभन्दा ठुलो कमान हो। 6 कमान छ टिस्टा भ्याली तकदा टिस्टा भ्याली समष्टिमा 6 कमानमा सबैभन्दा ठुलो कमान चाहिँ हाम्रो टिस्टा भ्याली हो। अनि हामी कमानमा हिँडेको कमानको सबै दुखेसोहरू हेर्दाखेरि चाहिँ सबैले उठाउन नामाङ्कन भर न नामाङ्कन भर न भन्दा काहीँ न काहीँ आज बल्दा बल्दा हामी एउटा भावुक हुनु मन लाग्छ। हामीलाई त्यो ज्ञान छैन हेर्नुहोस् आज आएर मैले यो नोमिनेसन भरेँ यहाँभित्र कहाँ जानुपर्छ के गर्नुपर्छ केही पनि ज्ञान थिएन तर म अन्धधुन्ध आएँ आएर मैले भर्नुपर्छ किनभनेदेखि त्यो मैले जब गफहरू गर्दै अब योपालि म भर्छु म नोमिनेसन भर्छु भनेर मजदुरहरूमा भन्दै हिँड्दाखेरि मजदुरहरूमा जुन एउटा भावुकता देखेँ त्यो देख्दाखेरि चाहिँ कहीँ न कहीँ मैले यो कदम उठाउनुपर्छ। मैले यो कदम उठाउनुको अघि नै भनिहालेँ यो मैले कदम उठाउनुको मेरो खास उद्देश्य जित होइन तर सम्पूर्ण कमानमा खट्ने मजदुरहरूलाई चाहिँ यो सन्देश जाओस् कानुनले तिमीलाई यो अधिकार दिन्छ तिमीले तिम्रो अधिकार खोज्नु हो भने यो समयमा अब तपाईँलाई बात मार्दै एउटा कुरो भन्नु मन पऱ्यो आज हाम्रो दार्जिलिङ हामी कमानमा खट्ने मजदुर हामी त्यति शिक्षित पनि छैनौँ अल्प शिक्षित मान्छे। अहिले गएर तपाईँ मिडियाहरूले गएर सोध्नुहोस् मान्छे यति साह्रो मनोबल टुटिसक्यो 500 रुपियाँ दियो भने भोट हालिदिन्छु भन्ने मान्छेको सोच भइसक्यो किनभने चाहिँ जसलाई भोट हाल्यो भने पनि भोलिको दिनमा केही पनि गर्दैन नि त बरु 500 रुपियाँ थापेर चिया खान्छु भोट हालिदिन्छु भन्ने उनीहरूको सोच भइसकेको छ नि त। त्यो कारण त्यो मनोबल बढाउनुको निम्ति पनि अब कहिले नदेखिएको मान्छेहरू नै अघि आउनुपर्छ जस्तो मलाई लाग्छ किनभनेदेखिलाई हेर्नुहोस् चाहे तपाईँले अहिलेसम्म जो राजनीतिक दलहरूमा गठ आउँदैछ नेता भएर के अरे तपाईँको अब गोरा मोमोको टाइमतिर हेऱ्यो भने नि त्यही मान्छे थियो पछि गोजमोमा आउँदा नि त्यही मान्छे भयो अहिले भागोप्रमा आउँदा नि त्यही मान्छे भयो सबै त त्यही छ। अब मानिलिउँ तपाईँले कुनै पनि खेलाडीले के अरे सर्वसाधारण त्यो गाउँको भिलेज म्याचमा गोलै हाल्नु सकेको छैन खराब खेल्दैछ भने उसले के नेसनल लेभलमा जर्सी लगाएर पठाउँदा उसले गोल हाल्छ भनेर आशा राख्नु नै मूर्खता हो नि त। त्यो कारणले मेरो यही हो तपाईँहरूलाई यही कुरो भन्छु तपाईँको च्यानलबाट मैले जित्छु मैले जित्नुपर्छ भनेर आएको पनि होइन अनि म मेरो चाहिँ यो सन्देश जाओस् सम्पूर्ण 84 बगान विशेष म बगानै भन्छु किनभनेदेखि चाहिँ हाम्रो 70% पपुलेसन छ नि त त्यहाँ जो चाहिँ तबिएको छ जसले बोल्ने आँट गर्दैन उनीहरूलाई यो जाओस् सन्देश अनि भोलिको दिनमा सबै सबै कमानहरूबाट आँट गरेर एउटा जो खट्दैछ बिहान 7-8 बजीदेखि बेलुका 4 बजीसम्म खट्दैछ उनीहरूले पनि यो तपाईँले अब आफ्नो स्थानीय ग्राम बासिन्दाहरूलाई चाहिँ अब हाम्रो च्यानल मार्फत के भन्न चाहनुहुन्छ आउँदो दिनमा? मेरो अब भनाइ त्यही छ अब योपालि मैले कोसिस गरी हेरेको हो अनि मेरो कुरा सिधा छ
भोलिको दिनमा सबैले माया प्रेम गरेर तपाईँले जित्नुपर्छ, तिमी एउटा योग्य छौ भनेर मलाई जिताउनुहुन्छ भनेदेखिलाई जिटिएबाट जे जति चाहिँ तपाईँको प्रावधान छ एउटा सभासदले ल्याउन सक्ने त्यो सम्पूर्ण ल्याउने मेरो प्रयत्न रहनेछ सर्वप्रथम। अनि त्यो फिजुलको सपनाको कुराहरू गर्ने पनि यहाँ मेरो त्यो उयो पनि छैन, म गर्दिनँ पनि। यो कुनै के अब तपाईँहरूले पनि हेर्नुहोस् हुन्छ त्यो हावाको कुराहरू, त्यो कुनै के पर्जा पट्टा दिलाउँछु कुनै के त्यो कुरो होइन। तर जिटिए जो छ जिटिएको एउटा सभासदले के प्रावधान आफ्नो लाइभ के अरे जनताको लागि ल्याउन सक्छ त्यो सम्पूर्ण ल्याउने प्रयास मेरो रहनेछ। अनि यदि तपाईँहरूमा विश्वास लाग्छ म एकपल्ट चाहिँ अब कमानको एउटा मजदुर लाई नै अघि बढाउनुपर्छ भन्ने तपाईँको सोच छ भनेदेखिलाई सबै सबैले योपालि अब मलाई साथ दिनुहुन्छ भन्ने आशा राख्दछु।